rồi kì rai vậy? Moga rồi kì rai vậy? Rai. Moga rồi tao bay nè anh. So mo mo chỉ moga rồi bay nè chỉ rai rồi chơi na. Anh rai kêu ra gai đâu nữa ta. तो गया जवानी भी गया बचपन तो गया यो मेरो गाना मिठो छ एकदम चलेको गाना हो हैन मैले त्यहाँ रे गीत मात्र गाउन नपाएको गीत गाएको भए म चर्चित भइसक्थे यतिखेर यो फूल छ यो कस्तो फूल हो भने नि यो त फूल त एकदम छिपेको फूल हो हैन यो म सानो हुँदादेखि मैले यो फूललाई देखेको अझै यो फूल बूढो भएको छैन भनेपछि यो कति बूढो रहछ त यो फूल एकदम धेरै बूढो फूल हो यसको मगा टक्क हामीले चाहिँ यसलाई यो फुललाई के गर्नुपर्ने हुन्छ नि टक्क यो गोजीमा बोक्यो भने हामीले केटीलाई फोन दि केटीलाई फुल दिनुपर्ने हुन्छ तिमी सिसी क्यामेरा यहाँ तिमी सिसी क्यामेरा भन्नु पर्दैन तिमीलाई तिमी यहाँ डुलेर तिमी यहाँ एउटा सजाएर राख यो फुल बुझ्यौ यो फुल फाल्यो भने म तिमीलाई पनि फालिदिन्छु टिपेर मगर म तिमीलाई मगर सगर केही नभनिकन फालिदिन्छु अघिदेखि मैले मगर भनेर छोडिदिइरहेको छु तिमीलाई सो यहाँ आइरहेको छु मैले यहाँनिर चाहिँ अब ऱ्याप स्याप हान्छु भन्दै मलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो रिक्वेस्ट मैले एक्सेप्ट गरेर अब यहाँ ठिकै छ र हान्दिनँ त ल तिनैजनाको हामी निस्केछौँ न त होइन तपाईँले ऱ्याप स्याप हान्द म यसमा साउन्ड खतरा युट्युब एकदम बकास चलोस् अनि यहाँनिर अर्को घटनाहरू यहाँ घटनाहरू एकदम घटिरहेको छ होइन घटनाहरू घटिरहेको छ यहाँनिर अनि यहाँ हुन्छ नि अब यो एकदम यो कसको धान हो होइन धान हो एकदम चोरी चोरी भइरहेको छ होइन मैले यहाँ एकदम नर्भस पनि भइरहेको छु म नर्भस भइरहेको छु यो कसको धान हो यो धान लान पाइँदैन यो धान मेरो हो मेरो यो धान मेरो हो यो म मेरो हो मेरो यसरी लान पाइँदैन यो बोराको यो बोरा म अब अहिलेको अहिले टिपेर हिँड्छु म किनभने यस्तो त गर्न पाइएन नि त यो मेरो धान हो अनि कस्तो अनि होइन लग्न त पाइएन धान लान पाइँदैन यो धान मेरो हो म लान्छु यो मेरो धान हो ओ धान त यार चोरी भइरहेको रहेछ मेरो तना भन् त यो धान मेरो हो लान्छु म यो धान हजुरबालाई एकदम धन्यवाद भन्छु म हजुरबाले अस्ति हत्या गर्नुभयो क्या हत्या के गर्नुभयो भने सुँगुरलाई हत्या गर्नुभयो अब माया छैन माया छैन माया ममताहरू टु न्यू ब्लक आजको ब्लकमा चाहिँ हामी वहाँ दाउरा काट्न गइरहेको छौँ दाउरा तँ दाउ दाउराको होइन तँ कदमको हुन्छ नि कदमको चाहिँ मलाई ठुल्ठुलो छ जस्तो लागिरहेको छ होइन तँ सुतीले हामीलाई ठग्न आँटेको चाहिँ अरे 300 रुपियाँ भनेर होइन हामीलाई 300ले हुँदैन हामीलाई 500 चाहिन्छ सुती सोमा मात्रै सुटिङकोमा पनि गर मैले पुरा चलाउनु पर्ने हुन्छ हामीलाई डो कति दिन्छन् भन्नेको होइन हामीले त फिक्स रेट गरेर हिँड्नुपर्ने हुन्छ नि त यो राइडर थुप्रा होइन अघि साइकल कुदाउँथ्यो नि त अघि साइकल कुदाउँदै थियो अनि मा उची नराम्रो तरिकाले लडेको छ अनि हुन्छ नि यहाँनिर चाहिँ एकदम त्यो के अरे धुलो चिउडेर बबाल नाक हुन्छ नि यो नाक त पुरै अपरेसनै गर्नुपर्छ जस्तै लागिरहेको छ मलाई यो थेरापीमा गएर धामसानहरू सुकाइरहनु भएको रहेछ होइन हजुरआमा हेलो हजुरआमा कहाँ हुनुहुन्छ तपाईँ हेलो को छ घरमा सो यहाँ चाहिँ कोही पनि छैन जस्तो लागिरहेछ मलाई किनकि मैले धेरैचोटि बोलाइ पनि सकेँ यहाँ कोही पनि सुनेको छैन माथि हुनुहुन्छ अनि सो हामीले चाहिँ यहाँनिर एउटा कदमको बोट हामीले चाहिँ चारवटा कदमको बोट काट्नुपर्ने अरे क्या हामीले काट
हामीलाई काट्नु पर्ने होइन, त्यो बोर्ड चाहिँ कहाँ छ होइन, हामीले त्यसलाई चाहिँ चिरफार गर्नुपर्ने हुन्छ, सबै त्यसको हुन्छ नि कटाइ हानेर चाहिँ होइन एकदम जोड तरिकाले त्यसलाई फालिदिनु पर्ने हुन्छ हामीले खोलामा गएर कि कसो होइन। अनि यहाँनिर चाहिँ हुन्छ नि यहाँनिर चाहिँ प्रायः हजुरआमाले बपाल तरिकाले यहाँ सुकाइरहनु भएको रहेछ क्या। अनि हामीले चाहिँ त्यो हजुरआमा सुटीलाई हामीले मैले अघिदेखि खोजिरहेको थिएँ मैले किन चाहिँ घरमा भेटिनँ भनेर म होइन एकदम आक्रोशित भयो भरे उ त्यहाँनिर त लास्टमा त धान काट्दै हुनुहुँदो रहेछ तपाईँले त सो होइन। म चाहिँ तपाईँको घरमा अघिदेखि आएर मैले वेट गरेँ होइन, त्यो तपाईँको कदमको बोट छान्नु ए कट्टा हान्नुपर्ने हुन्छ तपाईँको कदमको बोट हरे मैले सुनेको मलाई शरणले भनेको होइन कट्टा हान्ने हरे नि त अब यो कदमको बोटलाई होइन तपाईँहरूको कतिवटा छ अनि हामीलाई कति आउँछ रकम हामीलाई रकम होइन। अनि हामीले चाहिँ यो कदमको बोट चाहिँ हामीले फडानी गर्नुपर्ने रहेछ होइन, यो कदमको बोट चाहिँ हामीले फडानी गर्नुपर्ने हुन्छ अब यसलाई चाहिँ हामीले मजा तरिकाले व्यवस्था हान्नुपर्ने त यहाँनिर एउटा खसी पनि रहेछ यसलाई पनि व्यवस्था के यो यसलाई पनि व्यवस्था हान्ने यसलाई सो यसलाई चाहिँ हामीले व्यवस्था हान्नको लागि हामीले 6000 तिर्नुपर्ने रहेछ तर हामीसँग अहिले हामीसँग 6000 तत्कालै छैन हामी यसलाई नफान्ने कि हामी फ्रीमा काट्ने भने चाहिँ म काटिदिन्छु सबै यो यसलाई यो बाख्रालाई हे बाख्री त्यही हुन्छ नि होइन के अरे हामी चाहिँ यहाँनिर प्रातो रुखसुख हामीले ढाल्ने भनेर एकदम जोस जाँगर चलाएर हामी त्यो के अरे हुन्छ नि होइन त्यो रुख चाहिँ काट्ने होइन रहेछ सो मैले गलत बोलेछु रुख काट्ने होइन रहेछ मैले गलत बोलेछु त हजुरआमा मैले सो गलत बोलेछु होइन किनभने रुख त काट्ने हो होइन रुख सँगसँगै त्यसको हाँगा चाहिँ हामीले काट्नुपर्ने हुन्छ होइन त्यो सो हामी अहिले काट्थ्यौँ होइन हामी अहिले काट्थ्यौँ तर त्यहाँनिर त्यो धानले गर्दाखेरि हामीलाई डिस्टर्ब हुने भयो त्यो धानले गर्दा त्यही भएर हजुरआमाले यो धान काट्ने अरे त्यहाँबाट हामीले यो रुख फडानी गर्ने यो फडानी गर्दिनँ हामी सबै फडानी गर्दिनँ म जेसिबी लिएर आउँछु जेसिबी लिएर आएर फडानी गरिदिन्छु म सबै यो अनि सो अनि त्यही भएर आज हाम्रो काम भएन होइन काम भएन अनि हाम्रो दलाल हुँदै थियो पैसा पनि दलाली सो दलाली पनि हाम्रो भइसकेको छ त्यो कामसाम सब एक्सपर्ट भइसकेको छ अनि यहाँ 4 भइसकेको छ यो बहिनी पनि स्कुलबाट घर आइसकेको छ नि त्यो यसो 4 भइसक्यो नि त होइन अनि अहिले त हामीलाई एकदम इन्जोय छ किनभने हामीलाई चाहिँ इन्जोय छ किनभने अब हामीले त स्कुल लाइफ त हामीले कटाइसक्यौँ नि त होइन हामीले स्कुल लाइफ कटाइसकेर अहिले हामी कलेज लाइफ जिउँदैछौँ त्यही भएर हामीलाई अहिले हजुर अनि सो अनि फाइनली मैले मैले चाहिँ के गर्न थालेको भने अब मैले चाहिँ यहाँको तारिफ हान्नुपर्ने हुन्छ मैले यहाँ कुरा उकाल्नु पर्ने हुन्छ अनि के अरे यो हुन्छ नि यो भोगटे होक्से अनि यो होक्से चाहिँ हामीलाई हजुरआमाले खा भन्दै हुन्थ्यो होइन तर हामी यो नखाने किनकि भोगटे हुन्छ नि मलाई मन पर्दैन नि त किनकि अब खाएपछि मलाई चाहिँ के भएको मनै पर्दैन यस्तो भोगटेहरू होइन कुनै कहिले काहीँ मात्रै झुक्केर मात्रै खान्छु र पनि एउटा जति होइन धेर त खान्न म अनि यहाँनिर हामी अब हामीले चाहिँ अब यहाँनिर के छ होइन के छ अब हामीले चाहिँ सब तारिफ हान्नु यसो हामीले हेर्नुपर्ने हुन्छ यहाँनिर के छ भन्ने कुरा अब यहाँनिर चाहिँ यस्तो बोट सोट रहेछ होइन यहाँनिर यो हुन्छ नि यो भर्खरै पलाएको रहेछ यो आँपको बोट होइन यो अब फल्ने हुन्छ यो कहिले यो साँचो आँपको सिजन कहिले पो हाम्रो असार साउनमा होइन सो असार साउनमा चाहिँ यो होइन पाकेर रातो भन्छ यसको दानाहरू रातो भन्छ अनि यहाँनिर चाहिँ सुपारीको बोट पनि छ अनि अस्ति नै चाहिँ मैले हजुरआमासँग सुपारी माग्दाखेरि हामीलाई मलाई दिनु भएन हजुरआमाले सुपारी मलाई किनकि काँचो थियो अरे अहिले त पाकिसक्यो नि त होइन अहिले त पाकिसक्यो नि त यो सुपारी सो अनि अहिले चाहिँ एकदम पाकेर पनि झकमक्क भइसक्यो अनि यो सुपारी चाहिँ अनि यो सुपारी चाहिँ मान्छेले किन्छन् त्यहाँबाट यो सुपारीलाई चाहिँ हुन्छ नि फ्याक्ट्रीमा लगेर अनि यसलाई भोला पराक मिठा मधु बनाउँछन् र मान्छेलाई एकदम हानिकारक भइरहेको हुन्छ क्या यो सुपारीले गर्दा यो मेरो मुख त अनि यहाँ हुन्छ नि त अब ए यहाँनिर त सुँगुरको पनि बोट रहेछ यहाँ ए सुँगुर पनि यहाँ पाल्नु भएको रहेछ पहिला होइन अनि यो हुन्छ नि यो सुँगुर लगेपछि चाहिँ यो अनि खाली भयो यहाँ त कोही बस्दैन रहेछ त अनि यहाँ त कोही पनि बस्दैन रहेछ गाई यहाँनिर चाहिँ होइन कोही पनि बस्दैन रहेछ किनकि यहाँनिर त बस्थ्यो अस्ति त यहाँ सुँगुरहरू बस्थ्यो नि त होइन सुँगुरहरू पालेर अब यहाँ सुँगुरहरू बस्थ्यो अब त त्यो सुँगुर पनि हजुरआमाहरूले काटेर खाइदिइहाल्नु भयो पेटभित्र पुगिसक्यो होला होइन अनि त्यो सुँगुरको मासु पनि पेटभित्र पुगिसक्यो अब त यहाँ कोही पनि बस्दैन खाली छ यो खाली एकदम अन्धकार।
अनि यहाँनिर अर्को के पनि छ भने यहाँ कल पनि छ, यहाँ कल कल यो कल हुन्छ नि, यो कल चाहिँ एकदम शुद्ध पानी हो नि त होइन, प्योर पानी हो होइन, यहाँ यस्तो पानी आउँदा त्यहाँ पानीहरू आउँछ होइन, हामीले थापेर हात थापेर हामीले खोइ त हौ पानी नि आउँदैन त हौ, मलाई त हात पनि जस्तै पो लाग्यो त हौ यो कल त अनि अनि यहाँनिर अर्को के अर्को यहाँ के पनि रोप्नु भएको रहेछ भने हजुरआमाले हजुरआमाले चाहिँ यहाँ रोप्नु भएको भनेको उखुहरू छ होइन, यो उखुहरू चाहिँ पाक्यो जस्तो लाग्यो अनि मलाई त खाम खाम जस्तो लाग्यो नि त होइन, कि खाइदिउँ म खाइदिउँ ल न न सो होइन म एकछिनमा मागि हेर्छु होइन के भन्नु हुँदो रहेछ होइन सो अनि हुन्छ नि त अब यो उखुहरूको चाहिँ अब त्यो भर्खर यसको पाक्ने बेला हुँदैछ होइन, यसको पाकेपछि जसको रसहरू हुन्छ नि त चिनी चिनी उखु हुन्छ नि चिनी उखु जस्तै हो क्या, अब ओभर गुलियो पनि हुन्छ होइन, अमन पनि धेरै खायो भने त अमनै भएर नि होइन मुख हुन्छ नि मुखै तितो बनाइदिन्छ क्या, मुखै तितो यस्तो त्यो हुन्छ नि त अब गुलियो खाएको खाइ गरेपछि त अब त मुखमा पनि एकदम तितो बस्दिन्छ क्या मुखै। अनि त्यहाँबाट हाम्रो कुरा के भयो भने अब हामी चियरलाई भोलि काट्ने होइन सो अनि आजको ब्लग यहीँ अन्त्य गर्दछु, नेक्स्ट ब्लग छिटै आउँछ होइन, यो सर्ट ब्लग बनाएको मैले किनकि ब्लग राम्रो भएन, किनकि हाम्रो यहाँ काम भएको भए हाम्रो ब्लग लङ पनि हुनसक्थ्यो होइन, सो आजको ब्लग यति नै, नेक्स्ट ब्लग आउँछ होइन राम्रो, नयाँ हुनेहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु, बाई बाई।